आइसिसी विश्वकप छनौट अन्तर्गत नेपाली राष्ट्रिय पुरूष क्रिकेट टोलीले आज मंगलबार आफ्नो दोस्रो खेलमा अमेरिकाको सामना गर्दैछ आइतबार टेस्ट राष्ट्र जिम्बाब्वे विरूद्ध आठ विकेटको हारपछि जित्नै जित्न पर्ने दबावसहित मैदान उत्रन लागेको नेपाल र वेस्ट इन्डिज विरूद्ध उन्चालिस रनले पराजित अमेरिका बीचको खेल नेपाली समयअनुसार अपरान् बाह्र पैतालिस बजेबाट शुरू हुनेछ खेलको प्रत्यक्ष प्रसारण यहाँले तल डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिएको लिङ्क मार्फत सजिलै हेर्न सक्नुहुनेछ त्यसो त विश्वकप छनटका सम्पूर्ण खेलहरू यहाँहरूले नेट टिभीको एप्लिकेशन वा वेब ब्राउजर मार्फत सजिलै हेर्न सक्नुहुनेछ तर नेपालबाट मात्रै लाखौं लाख हाई ट्राफिकका कारण सर्भरले डाउन हुने समस्याले गर्दा खेल हेर्न कठिन बनेको धेरैले गुनासो गरिरहेका छन् आजको यस भिडियोमा हामी नेपाल र अमेरिका बीचको खेल कसरी लाइभ हेर्न सकिन्छ र आजको खेलमा नेपालले मैदानमा उतार्न सक्ने सम्भावित प्लेइङ इलेभेन बारे विशेष चर्चा गर्नेछौ सा। त्यसअघि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला साथै भिडियो मन परे लाइक र सेयर गर्न भने नभुल्नुहोला नेपाल र अमेरिका बीच ओडियाई क्रिकेटमा यो सातौँ भेट रहनेछ हालसम्म यी दुईले खेलेका छ खेलमध्ये तीनमा नेपाल र दुई खेलमा अमेरिका विजयी बनेको छ पहिलो पटक क्वालिफाइङ प्लेअफ जितेर विश्वकप छनौट खेल्न आइपिएको अमेरिका विरूद्ध जित्नै पर्ने खेलमा नेपालले आज एक महत्वपूर्ण परिवर्तन गर्नेछ जिम्बावे विरूद्धको अघिल्लो खेलमा चोट बोक्न पुगेका सोमपाल कामीले आजको खेल गुमाउने भएका छन् उनको स्थानमा अब युवा स्पिनर ललित नारायण राजवंशी मैदान उत्रदैछन् नेपालको ओपनिङ जोडीका रूपमा कुशल भुर्तेल र आसिफ शेखको जोडी आउनेछन् जिम्बाब्वे विरुद्ध यी दुईले नेपालका लागि कुनै पनि विकेटमा ऐतिहासिक रनको विशाल साझेदारी बनाएका थिए तेस्रो नम्बरमा युवा ब्याटर भीमसार्की आउनेछन् भने चौथो नम्बरमा ओडिया क्रिकेटमा नेपालका लागि सर्वाधिक रन बनाउन सफल ब्याटर तथा हालका कप्तान रोहित पौडेल आउनेछन् पाँचौं स्थानमा नेपालका मध्यक्रमका खम्बा आरिफ शेखनेछन् टोलीलाई आवश्यकता परेमा शेखले मिडियम पेस बलिङ समेत गर्ने क्षमता राख्दछन् छैठौं स्थानमा पछिल्लो समय फर्ममा नदेखिएका अलराउन्डर दिपेन्द्र सिंह अहिरहनेछन् भने अलराउन्डर कुशल मल्ल सातौं नम्बरमा हुनेछन् विस्फोटक ब्याटिङ सहित स्पिन बलिङको समेत क्षमता रहेका मल्ल विशेष त लामो सट खेल्न पोख रहेका छन् यस्तै आठौं नम्बरमा अलराउन्डर गुलचन झाले स्थान टोलीले भरपूर फाइदा उठाउन सक्नेछ तीव्र बलर करण केसी नम्बरमा नेपाली टोलीको हिस्सा रहनेछन् दसौँ नम्बरमा अर्का तीव्र गतिका बाल कामी इन्जुरीका कारण आजको खेलमा उपलब्ध हुने छैनन् जिम्बाब्वे विरुद्ध नेपालका लागि सबैभन्दा सफल बलर सुमपालको स्थानमा अब युवा लेफ्ट आर्म स्पिनर ललित नारायण राजवंशीले खेल्ने उच्च सम्भावना छ अन्तमा नेपाली टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप